प्राचीनकालीन नेपाल एक अविभाज्य, विशाल अनि एकीकृत राष्ट्र थियो। मध्यकालमा एकीकृत राज्य टुक्रने क्रम सुरु भयो। सुरुमा मल्ल, तिरहुत र खस राज्यहरू उत्पत्ति भए। पछि ती 3 राज्यहरू पनि क्रमिक रूपमा टुक्रने क्रममा उपत्यकाको मल्ल राज्य कान्तिपुर, ललितपुर र भक्तपुरमा विभाजित भयो भने पश्चिमको खस राज्य टुक्रिएर कर्णाली प्रदेशमा 2200 राज्य र गण्डकी प्रदेशमा 2400 राज्यहरूको उत्पत्ति भयो। त्यसैगरी विशाल पाल्पा राज्य टुक्रिएर उपत्यकादेखि दक्षिणमा मकवानपुर राज्य र पूर्वमा चौदण्डी र विजयपुर नाम गरेका सेन राज्यहरूको उत्पत्ति भयो। यसरी मध्यकालको अन्त्यसम्म आइपुग्दा नेपाल 52वटा ससाना राज्यहरूमा विभाजित भयो। लमजुङका राजा यशोब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले विक्रम सम्वत 1615 को दशैंमा लिग्लिकोटको दौडको समयमा आक्रमण गरेर घले राजालाई विस्थापित गरे। विक्रम सम्वत 1616 भाद्र 25 गतेको राति गोर्खा राज्यमा समेत आक्रमण गरी त्यहाँका राजा भएका थिए। राजा द्रव्य शाहका सन्तति राजा पृथ्वीनारायण शाह र उनका उत्तराधिकारीहरूले नेपाल एकीकरण अभियानका दौरान पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म नेपालको सिमाना पुर्याउन सफल भएका थिए। विश्व मानचित्रमा गौरवशाली देश नेपाल र वीर जाति भनेर चिनाउन सफल नेपालको एकीकरण अभियान हरेक दृष्टिले हामी नेपालीका लागि गर्व गर्न लायक छ। स्वर्णिम अक्षरले कोरिएका इतिहासका वीर गाथा र ऐतिहासिक धरोहरको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी भावी पुस्तालाई हस्तान्तरण गर्नु आजका पुस्ताको कर्तव्य र जिम्मेवारी हो। यही जिम्मेवारीलाई आत्मसात गर्दै नेपाली सेनाको पहलबाट एकीकरण मार्ग कार्यक्रम सञ्चालन भएको छ। एकीकरण अभियानको दौरान भएका विभिन्न युद्धहरूको आफ्नै महत्त्व र पहिचान रहेको छ। सो मध्ये पनि नेपाल र नेपालीको राष्ट्रिय पहिचान जोगाउन सफल र तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहले विदेशी फौजसँग लडेका अति संवेदनशील युद्धहरूमध्ये विक्रम सम्वत 1819 पौष 27 देखि माघ 12 गतेसम्म गुर्गिन खाँको नेतृत्वमा आएको बङ्गालका नवाब मीर कासिमको फौजसँग मकवानपुर गढी वरपर लडिएको युद्ध, विक्रम सम्वत 1824 आश्विन 15 गते कप्तान किनलकको नेतृत्वमा आएको अङ्ग्रेज फौजसँग सिन्धुली गढी वरपर लडिएको युद्ध तथा विक्रम सम्वत 1871 पौष 22 गते मेजर जनरल जोन सुलिवान वुडको नेतृत्वमा आएको अङ्ग्रेज फौजसँग जितगढीमा लडिएको युद्धहरूले विशेष महत्त्व राख्दछन्। ती युद्धहरूमा नेपाली सेना विजयी हुन सकेको कारण नेपालको एकीकरण अगाडि बढ्न सक्यो र आज हामी स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देशको नेपाली नागरिक भएर रहन सकेका छौँ। ऐतिहासिक गढी, किल्ला तथा एकीकरण पदमार्गको संरक्षण गर्ने लक्ष्यका साथ सुरु भएको यस कार्यक्रमको दायरा अहिले निकै फराकिलो भइसकेको छ। जङ्गी अड्डामा कार्यदल गठन गरी अगाडि बढेको यस कार्यक्रमले अहिले निर्देशिका मार्फत व्यवस्थित रूपमा कार्य अगाडि बढाएको छ। विभिन्न तहमा भएका छलफल तथा प्रस्तुतिकरणको माध्यमबाट यो कार्यक्रम अहिले नेपाल सरकारको नीति तथा कार्यक्रममा समावेश भएको छ, जुन आफैमा महत्त्वपूर्ण उपलब्धि हो। एकीकरण पदमार्गको जुन पहलता सुरु गरिएको छ, यसको पहलताको मुख्य उद्देश्य नेपालको इतिहासलाई उजागर गर्नु नै हो। यसमा नागरिक र सैनिक सबैको उत्तिकै अपनत्व सृजना होस् भन्ने उद्देश्यबाट सहकार्यबाट यो कार्य थालिएको छ। एउटा इतिहासलाई उजागर गर्ने, त्यसलाई जीवन्तता प्रदान गर्ने, पुस्ता हस्तान्तरण गर्ने लक्ष्यको अलावा यसलाई बिस्तारै स्थानीय जनताले अपनत्व ग्रहण गर्न सकुन् भन्ने नै यसको मूल लक्ष्य रहेको छ। राष्ट्रिय एकीकरणमा सबै जाति, वर्ग, भूगोलको समान र एकीकृत योगदान भएको कारण आज हामी स्वतन्त्र र सदा स्वाधीन नेपालको स्वतन्त्र नेपाली हौँ।
भविष्यमा पनि नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान राष्ट्रिय एकताका साथै देशभक्तिको भावनामा निर्भर रहन्छ भन्ने सन्देश दिन यस कार्यक्रमको परिकल्पना गरिएको हो। हिमाल, पहाड र तराईलाई विविध कार्यक्रम मार्फत एउटै राष्ट्रिय एकताको मालामा गाँच्ने यस कार्यक्रमको लक्ष्य मुताबिक नेपालको ऐतिहासिक गढी, किल्ला, दरबार, एकीकरण पदमार्ग र युद्ध स्थलहरूको पहिचान गरी प्रोफाइल तयार पार्ने र क्रमशः प्राथमिकताका आधारमा संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै लैजाने योजना अनुरूप निरन्तर कार्य हुँदै आएको छ। त्यसैगरी महत्त्वपूर्ण गढी र किल्लाहरूको नजिक ती गढी र किल्लाहरूको ऐतिहासिक महत्त्व झल्काउने विवरण, सामग्री र पुस्तकालय सहितको युद्ध सङ्ग्रहालय निर्माण गरी सङ्ग्रहालय संस्कृतिको विकास गर्ने योजना अनुरूप गुरु योजना बनाई सिन्धुली जिल्लामा सिन्धुली गढी युद्ध सङ्ग्रहालय निर्माण कार्य अन्तिम चरणमा रहेको छ। नेपालको गौरवशाली इतिहासलाई जीवन्तता प्रदान गर्दै सोको लिगासीलाई आत्मसात गर्ने साथै त्यसको लागि ऐतिहासिक तथ्यमा आधारित त्यस्ता घटनाहरूसँग सम्बन्धित घटनाक्रमहरू वर्तमान पिँढी र भावी पुस्तामा उजागर गरेर संक्षिप्तमा भन्नुपर्दा इतिहास र ऐतिहासिक धरोहरको संरक्षण, सम्वर्धन र प्रवर्धन मार्फत नेपालको राष्ट्रिय एकता प्रवर्धनमा सहयोग पुर्याउने नै एकीकरण मार्ग कार्यक्रमको प्रमुख उद्देश्य हो र त्यसको लागि सैनिक र सम्बद्ध गैर सैनिक क्षेत्रहरूसँगको सहकार्यमा ऐतिहासिक धरोहरहरूको पहिचान र संरक्षणको कार्य गर्ने, त्यसको साथै नवनिर्माण अन्तर्गत नेपालमा सङ्ग्रहालय संस्कृतिको विकास गर्न घटीमा एक प्रदेशमा एक सङ्ग्रहालयको स्थापना गर्ने, त्यसैगरी नेपाल निर्माणमा तराई, पहाड, हिमाल सबै भेगका समुदायको योगदान छ भन्ने ऐतिहासिक तथ्य उजागर गर्न एक प्रदेशमा घटीमा एउटा एकता बाटिका निर्माण गर्ने जस्ता लक्ष्यहरू पनि यस कार्यक्रममा समावेश भएको छ। नेपाल एकीकरणको कतिपय वर्णनहरूमा इतिहासविदहरूमा मत एकता नदेखिएकोमा त्यस्ता विषयहरूलाई ऐतिहासिक तथ्यहरूसहित सकभर सर्वस्वीकार्य हुने गरी पुस्तकमा उल्लेख हुने विवरणहरूमध्ये विवादास्पद हुन सक्ने विषयहरू पहिचानका साथै पुस्तक प्रकाशन पूर्व सम्भवतः नेपालमा नै पहिलो पटक पुस्तकका लेखक, इतिहासविद, अन्य प्रतिष्ठित इतिहासविदहरू तथा नेपाली सेनाका विषयसँग सम्बन्धित रथिबिन तथा अधिकृतहरू सहभागी गराई 2077 मक्सिर 11 गते जङ्गी अड्डामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। हाम्रा वीर पुर्खाहरूले पुर्याएको अतुलनीय योगदानलाई सम्वर्धन र संरक्षण गर्दै यसलाई चाहिँ अगाडि बढाउने उद्देश्यले नेपाली सेनाले एकीकरण मार्ग कार्यक्रम अगाडि सारेको हो र यस कार्यक्रममा नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग प्राप्त भइरहेको छ र यो कार्यक्रम बडो सफलताका साथ सञ्चालन भइरहेको छ। त्यसैगरी नेपाल एकीकरण अभियान सम्बन्धमा जानकारी गराउने उद्देश्यले जङ्गी अड्डा स्थित श्री त्रिभुवन आर्मी अफिसर्स क्लबमा पृथ्वीनारायण शाह अध्ययन केन्द्रको स्थापना गरी 2077 साल पौष 27 गतेबाट सञ्चालनमा आएको छ। यो कार्यक्रम नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार नेपाल सरकारको सबै सरकारवाला निकायहरूका साथै प्रदेश तथा स्थानीय सरकारहरूसम्मले आत्मसात गर्नलाई पनि महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। पहिचान गरिएका ऐतिहासिक धरोहरहरूको गुरु योजना नै बनाई एकीकृत रूपमा संरक्षण कार्य अगाडि बढाउने योजना अनुरूप कार्यहरू अगाडि बढेका छन्।
सरकारवाला सबैको सहभागिता सुनिश्चित गर्ने हेतुले सबै पक्षहरूको समान बुझाइ स्थापित गर्न तथा भविष्यमा यस कार्यक्रमले दीर्घकालीन रूपमा अगाडि बढाउनका लागि सामूहिक निर्णय सहित एकीकरण मार्ग कार्यक्रमसँग सम्बन्धित योजना तथा कार्यक्रमहरू निर्धारण गर्न 2076 माघ 2, 3 र 5 गते प्रथम एकीकरण मार्ग कार्यक्रम बृहत सेमिनार 2076 सञ्चालन गरिएको थियो। यसै गरी सोही कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि माघ 22 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले एकीकरण मार्ग कार्यक्रम दोस्रो बृहत सेमिनार 2077 को उद्घाटन गर्नुभएको थियो, जसमा निमित्त कार्यरती उपरथी श्री अनन्त कार्कीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल एकीकरणको अभियानमा विभिन्न पाटाहरूलाई उजागर गर्ने लक्ष्यसहित आयोजना गरिएको यस एकीकरण मार्ग कार्यक्रम बृहत सेमिनार 2077 को उद्घाटन सत्रमा उपस्थित विशिष्ट महानुभावहरू र सहभागी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 3 दिनसम्म सञ्चालन गरिएको उक्त कार्यक्रम माघ 25 गते सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा समापन गरिएको थियो। हाम्रा बहादुर पुर्खाले लडेर बनाएको र बचाएको कारणले आज नेपाल राष्ट्र राष्ट्रको सम्पूर्ण छ। हाम्रा पूर्वजहरूको बलिदान, हाम्रा पूर्वजहरूको योगदान आउँदो पुस्ताले नबिर्सियोस्। यो साना दुःखले आर्जिएको होइन। यो देश हाम्रा पूर्वजहरूले लडेर लिएको हो र ती लडेका ठाउँहरू, लडेका बाटाहरू, लडाइँमा हिँडेका बाटाहरू, लड्दाखेरि दिएका बलिदानका गाथाहरू कहाँ कस्ता थिए, ती कुरा त्यो ट्रायल हेर्नु, त्यसको स्थलगत अध्ययन गर्नु ज्यादै महत्त्वपूर्ण कुरा हो। यसका निम्ति जो साथीहरू लाग्नुभएको छ, म प्रशंसा गर्न चाहन्छु। देशमा पहिचान भएका ऐतिहासिक धरोहरहरूको मर्मत सम्भार गर्ने, युद्ध सङ्ग्रहालय संस्कृतिको विकास गर्ने तथा ऐतिहासिक पर्यटन प्रवर्धनलाई समेत टेवा पुर्याउने उद्देश्यले प्राप्त बजेट तथा प्राथमिकताका आधारमा गत आर्थिक वर्षमा अगाडि बढाइएको काभ्रेको पृथ्वी गढी थुम्कामा भ्यू पोइन्ट निर्माण तथा पाल्पा दरबारमा नेपाली सेनाको लागि छुट्याइएको ब्लक मध्ये एक स्थानमा शस्त्र अस्त्र कक्ष निर्माण कार्य सम्पन्न भइसकेको छ। नेपाल एकीकरण अभियानको समयमा तराईको कतिपय क्षेत्रका बासिन्दाले नेपाली सेनासँग मिली तत्कालीन इस्ट इन्डिया कम्पनीको फौजलाई परास्त गर्न सहभागी भएको र सहयोग गरेको ऐतिहासिक तथ्यहरू छन्। जस्तै सन् 1814 समनपुरको लडाईँ र विक्रम सम्वत 1871 पौष 18 र 19 गते रञ्जित चौधरी सहितको गोर्खाली फौजले पर्सागढीमा मेजर जनरल मार्ले तथा कप्तान सिब्लीको अङ्ग्रेज फौजसँग लडेको लडाईँ केही मात्रामा उदाहरणहरू हुन्। यिनै विषयहरूलाई आत्मसात गर्दै तराईलाई पहाडसम्म जोड्ने महत्त्वपूर्ण आयोजना मध्येको बारा जिल्ला स्थित एकीकृत स्मृति उद्यान युनिफिकेसन मेमोरियल पार्क पनि निर्माण सम्पन्न भए पश्चात असरदार रूपमा राष्ट्रिय एकताको सन्देश प्रवाह हुने निश्चित छ। यस कार्यक्रमले तराईका नेपालीलाई राष्ट्रिय एकताको मालामा भावनात्मक रूपमा गाँच्न कोसेढुङ्गा साबित हुनेछ। यसको अलावा नेपालको 7वटा प्रदेशमा 28वटा भन्दा बढी कार्यक्रमहरूमा गैर सैनिक सम्बद्ध निकायहरूसँगको सहकार्यमा भइरहेको ऐतिहासिक धरोहरको संरक्षण, सम्वर्धन र प्रवर्धन कार्यहरू, इतिहास लेखनका कार्यहरू, गोर्खादेखि काठमाडौँसम्म भएको पदयात्रा कार्यक्रम, खेलकुद जस्ता कार्यहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्, जसले देशमा एकीकृत कार्यशैलीको विकास हुँदै गएको छ। नेपालको इतिहासलाई पुनर्ताजगी गर्न विभिन्न खोज तथा अनुसन्धान पश्चात इतिहास लेखनको कार्यलाई पनि निरन्तरता दिएको छ। यसरी राष्ट्रिय एकता प्रवर्धनमा सहयोग पुर्याउने गरिने उपरोक्त कार्यहरू गर्दै जाँदा नेपालको ऐतिहासिक क्षेत्रको पर्यटन प्रवर्धन गर्ने पनि यस कार्यक्रमको उद्देश्य हो। एकीकरण मार्गका सम्पूर्ण कार्यलाई एकीकृत तथा व्यवस्थित रूपमा कार्यान्वयन गर्नका लागि इतिहास संरक्षण, सम्वर्धन एवं प्रवर्धन कार्यमा नेपाली सेनाको सहभागिता सम्बन्धी निर्देशिका 2076 बनाई कार्य प्रारम्भ गरिएको छ।
एकीकरण अभियानको दौरान प्रयोग भएका मार्गहरू हाल आएर अव्यवस्थित सहरीकरण तथा बसाइसराई, प्राकृतिक प्रकोप र अतिक्रमणको कारण लोप हुन पुगिसकेको अवस्थामा स्थानीय निकायहरूको समन्वयमा अभिलेखीकरण गर्ने कार्य अन्तर्गत पहिलो चरणमा गोर्खादेखि काठमाडौँसम्मको एकीकरण पदमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरी उक्त पदमार्गमा 16वटा स्थानहरूमा विकास निर्माणको कार्यक्रम सञ्चालन गर्ने गरी पर्यटन विभाग र नेपाली सेनाबीच सम्झौता सम्पन्न भई कार्य सुरु भइसकेको छ। यसरी पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण संरचनाहरूको दिगो विकासको लागि सो पदमार्गलाई नमुना मार्गको रूपमा स्थापित गर्ने तथा अन्य पदमार्गहरू त्यसै अनुरूप विकास गर्दै लैजाने योजना रहेको छ, जसले नेपालमा ऐतिहासिक क्षेत्रको पर्यटन विकासको नयाँ आयाम उजागर गरेको छ। यस एकीकरण मार्ग कार्यक्रम यो युनिफिकेसन ट्रेल प्रोग्रामलाई दीर्घकालीन सोच राखेर विकास गर्न सकिएमा बृहत्तर राष्ट्रिय हितमा योगदान पुग्न जाने निश्चित छ, जसका लागि आजैबाट त्यसको थालनी गर्नु पनि अपरिहार्य भइसकेको छ। सबै सरकारवालाहरूको स्वाभाविक सहकार्य, राष्ट्रिय सम्पदा संरक्षण र प्रवर्धनमा एकजुट भई राष्ट्रिय एकताको भावना जागृत गराउने यो कार्यक्रम विभाजन र विखण्डन गर्न खोज्ने तत्त्वहरूलाई परास्त पार्ने महत्त्वपूर्ण हतियार हुन सक्दछ। यस कार्यक्रमको अवधारणालाई लागू गर्दै निश्चित लक्ष्य प्राप्तिपछि एकीकरण मार्ग कार्यक्रम युनिफिकेसनल ट्रेल प्रोग्रामलाई एकीकृत मार्ग कार्यक्रम इन्टिग्रेटेड ट्रेल प्रोग्रामतर्फ दीर्घकालीन सोच राखेर विकास गर्न सकिएमा बृहत्तर राष्ट्रिय हितमा योगदान पुग्न जाने निश्चित छ। सेना र नागरिक मिलेर राष्ट्रका लागि बलिदान दिइएको गौरवगाथाले भरिएको यो देशको इतिहास सैनिक नागरिक सम्बन्धको उत्कृष्ट नमुनाको रूपमा वर्तमानमा समेत त्यत्तिकै महत्त्व रहेको छ। नेपाली सेनाको इतिहास नेपालको इतिहासको अभिन्न अङ्गको रूपमा रहेबाट पनि एकीकरण मार्ग कार्यक्रमको माध्यमबाट समग्र राष्ट्रिय इतिहासको तथ्यगत रूपमा जगेर्ना गर्न सम्भव हुने देखिएकाले यसको क्षेत्र र महत्त्वलाई अझ बढी उजागर गर्दछ।